न्यूज 19 मा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। न्यूजको साथमा छु म सुशील। कोरोना भाइरस आखिर के हो त, बस्ने उपाय के छन्? कोरोना भाइरसको पुरा नाम नोबेल कोरोना भाइरस हो। यो भाइरस सर्वप्रथम 2003 देखिएको थियो। अहिले महामारीको रूपमा फैलिन लागेको यो भाइरस पछिल्लो समयमा चिनको हुआवे प्रान्तबाट सुरु भएको र कोरोना भाइरस अहिले नेपाल लगायत अन्य देश अमेरिका, हङकङ, मकाऊ, ताइवान र फ्रान्स लगायत 12 देशमा भेटिएको छ भने हालसम्म नेपालमा कोरोना भाइरसबाट संक्रमित भनी उपचार गर्नेको संख्या 5 पुगेको छ। चिनमा हालसम्म 400 यस भाइरसको संक्रमित रहेको अनुमान छ। के छन् त यसका लक्षणहरू? लक्षण नम्बर 1, रुगा खोकी लाग्नु। लक्षण नम्बर 2, 104 भन्दा बढी ज्वरो आउनु। लक्षण नम्बर 3, घाँटी, टाउको र जिउ दुख्ने। लक्षण नम्बर 4, निमोनिया हुनु। लक्षण नम्बर 5, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु। लक्षण नम्बर 6, सिभियर एक्युट रेस्पिरेटरी हुनु। यो भाइरसको हालसम्म पनि उपचार पत्ता लागेको छैन। लक्षणको आधारमा उपचार भइरहेको छ भने यो भाइरस पशुपन्छी र सी फुडको माध्यमबाट सर्ने गर्दछ। के कस्ता छन् त यो भाइरसबाट बच्ने उपाय? रुगा खोकी, श्वास प्रश्वासमा समस्या आएका बिरामीको नजिक नजाने, नियमित साबुन पानीले हात धुने, खोक्दा हाच्छिउ गर्दा नाक मुख छोप्ने, अन्डा मासु राम्रोसँग पकाएर मात्र खाने, जनावर पशुपन्छीसँग सिधै नजिक नजाने। यस्ता लक्षण देखिए अस्पताल जाने। तपाईँहरू हेर्दै हुनुहुन्थ्यो न्यूज 19। हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नयाँ नयाँ न्युजको अपडेटका लागि सँगै रहेको घन्टीको आइकनलाई थिच्न नभुल्नुहोला।